Hello guys, it's early morning around 6 a.m. यस्तो देखिरहेको छ थाहा छ हामी चाहिँ हिजो राति आएको थियो सो टेन्टहरू चाहिँ नदीको ठिक अलिक माथि छ छेउमै त छैन अलिक माथि छ सो तपाईँहरू पनि यता आएर घुम्न सक्नुहुन्छ हैन बस्न सक्नुहुन्छ टेन्टभित्र चाहिँ इट्स माई फर्स्ट एक्सपिरियन्स I enjoy a lot अन्त तपाईँले यतै पकाउनु पनि पकाएर खान सक्नुहुन्छ जस्तो हामीले हिजो सबै लिएर आएको थिएँ हामीले हिजो राति पकाएर यतै खाएर इन्जोय गरेर मजाले सुतेर अहिले चाहिँ बिहानको 5:30 पौने 6 भइरहेको छ होला सायद probably सो इट्स अर्ली मर्निङ यस्तो देखिरहेको छ तर मतलब घाम पनि आउँछ होला एकछिन बादमा यो रिभरको यस्तो यता तल भएर चाहिँ जङ्गलहरूको बिचमा भएर चाहिँ हैन यहाँ जङ्गलहरू छ साइड साइडमा पहाडहरू छ पल्लोपट्टि रोडहरू छ हैन यसले गर्दाखेरि चाहिँ अलिक घुम्सेको जस्तो भइरहेको छ हुस्सो लागिरहेको छ हल्का हैन गाइस तपाईँहरू चाहिँ यता राफ्टिङ पनि रिभर राफ्टिङ पनि गर्नु सक्छ यहाँ हो राफ्टिङको लागि ट्युब्सहरू हैन यता रेडी छ यो मान्छेहरूले फिसिङ गरिरहेको छ पुरा गुड मर्निङ एभ्रिवान हामी चाहिँ टिस्टामा छौँ त्रिवेणीमा छौँ पल्लो टिस्टा रिभर एन्ड यतापट्टिको चाहिँ रङ्गी रिभर अन्त यो दुईवटा चाहिँ उहाँ मिलेको छ सो इट्स कल त्रिवेणी हैन सो त्रिवेणीमा चाहिँ हामी टेन्टमा बसिरहेको छु यता ब्रसिङ खान्थी सानुमा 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 गुड मर्निङ भन न गुड मर्निङ यस्तो छ इट्स ब्युटिफुल तर मलाई त केही लोभ लाग्दैन बल्ल लोभ लाग्दैछ के बल्ल लाग्छ भने म त एक महिनाको त सबै असार्छु त्यो मान्छेलाई जुन तल झर न अघि गइसक्यो अघि त्यहाँ तल देखाइसक्यो सबै हजुर इट्स माई फर्स्ट एक्सपिरियन्स मेरो चाहिँ एन्ड आई रियली इन्जोय द प्लेस इज रियली ब्युटिफुल everyone can come here and at least visit once
जो चाहिँ छ जो those who cannot go to Goa, you can come here and the cost पनि त त्यति बेसी छैन है बेना? It will cost right now it's 1500 including meals, and for 2 person it's 3000 here. छैन दाजु ल ल ल ल Hard. हालिदिन्छ म 계속 보는 거래, 해도 돼. 내기라고 그래. 아니. स्विमिङ पुल Ama, Mamun tayo. मम सानो बा खेल न स्विमिङ गर न खेल खेल लु चिप्लिङ नगर पस पस मजा आयो मजा आउँदैछ स्विमिङ गर्नु स्विमिङ कसरी गर्छ देखाइदेऊ न हात पनि चलाउ न गुड राम्रो एक्सपर्ट जस्तो चलाउँदैछ अहिले पखा आया रे बाहुबली हेर पानी यस्तो चिसो सानो भएर कति गिलासले पस्यो है यस कस्तो चिसो छ पानी ब्याट्री जान कस्तो चिसो पानीमा चाहिँ तपाईँको छोरी नुहाएको बहिनी यता नौ यता नौ यता नौ यो चाहिँ यो भित्र हाल्नुपर्छ पानीमा तपाईँ त्यो निक्लिरहेको रहेछ बर्का अघि पनि त निन्द्राले त म अब चाहिँ निन्द्रा होला है होला हैन लु ओहो पानी पानी हैन पानी हैन अब चाहिँ हामी फर्केको आमा यस्तो हावा आइरहेछ आमा हावा पुरा चल्दैछ त्रिवेणी हस्पिटल तर यो हस्पिटल चाहिँ जब कोभिड भएको थियो त्यति बेला मान्छेहरू क्वारेन्टाइनमा यही हस्पिटलमा राखेको थियो यही हस्पिटलमा राखेको थियो छ बट अहिले चाहिँ बन्द गरिदिनु भएको यो चाहिँ सुन्तलाको बोटहरू रहेछ यता टन्नै रहेछ परसम्म कम्ती हो